नमस्कार, म ईश्वरी बराल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारका साथमा। सरदार प्रीतम सिंह बारे प्रधानमन्त्री पुष्पकमल दाहालले आफू भावनात्मक भएर बोलेको प्रष्टीकरण दिएका छन्। असार 18 गते आफूलाई प्रधानमन्त्री बनाउन प्रीतम सिंह धेरै पटक दिल्ली गएको भन्ने भनाईमाथि प्रष्टीकरण दिँदै दाहालले भावनात्मक सम्बन्ध देखाउन बोलेको बताएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहालले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रति प्रश्न गरेका छन्। सोमबार सदन मार्फत आफ्नो विवादित अभिव्यक्तिको प्रष्टीकरण दिँदै गर्दा प्रचण्डले ओलीलाई लक्षित गर्दै मलाई कसले प्रधानमन्त्री बनाएको हो भनेर प्रति प्रश्न गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सदनमा प्रतिपक्षी दलले राजीनामा माग्ने बित्तिकै आफूले किन राजीनामा दिनुपर्ने भनेर प्रश्न गरेका छन्। उनले पछिल्ला 3 दिन किन संसद अवरुद्ध गरियो भनेर आफूलाई थाहा नभएको पनि प्रष्टीकरण दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रधानमन्त्री पुष्पकमल दाहालले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने बताएका छन्। नैतिकता भन्ने चिज जीवितै छ भने प्रधानमन्त्री दाहालले राजीनामा दिनुपर्ने उनको जिकिर थियो। परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले रुसी सेनामा नेपालीहरू भर्ती भए नभएको बारे सरकारलाई जानकारी नभएको बताएका छन्। उनले सामाजिक सञ्जाल र अन्तर्राष्ट्रिय सञ्चार माध्यममा आए पनि सरकारलाई हालसम्म यसबारे कुनै पनि जानकारी नरहेको बताएका हुन्। पूर्व परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले नेपालमा युरोप र अमेरिकाको चासो भयङ्कर बढिरहेको बताएका छन्। उनले सोमबार मुलुकको राजनीतिक परिस्थिति सुदृढ नभइकन परराष्ट्र नीति बलियो हुन नसक्ने पनि तर्क गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा आफ्ना आवाज सहितको अडियोको प्रसङ्ग प्रहरीले अहिले फेरि निकाल्नु आफू विरुद्धको षड्यन्त्र भएको कङ्ग्रेस नेत्री आर्जु राणा देउवाले बताएकी छन्। प्रहरीले आर्जुको स्वर भएको अडियोमा उल्लेखित सन्देश शर्माको भनिएको स्वर सन्देश शर्मासँगै मिलेको भन्दै सार्वजनिक गरेको छ। सट्टेबाजीको विज्ञापन गरेको आरोपमा पक्राउ परेका 8 हास्य कलाकारलाई प्रहरीले 1 वर्षसम्म कैद र 10,000 रुपियाँसम्म जरिवानाको मागसहित जिल्ला अदालत काठमाडौँमा सोमबार मुद्दा दायर गरेको छ। बल्छी धुर्वे नामले परिचित मरिचमान श्रेष्ठ, राजु मास्टर भनिने राजु पौडेल लगायतलाई प्रहरीले कैद र जरिवाना माग गर्दै अदालतमा मुद्दा दायर गरेको हो। धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक झिनो अङ्कले घटेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 0.80 अङ्कले ओह्रालो लागेर 2076.96 सीमित भएको छ। र अब अन्तिम एउटा रोचक प्रसङ्ग। 3 दिनको संसद अवरोधपछि स्पष्टीकरणको मौका पाएका प्रधानमन्त्री पुष्पकमल दाहालले सरदार प्रीतम सिंहप्रतिको आफ्नो प्रेम फेरि दोहोऱ्याएका छन्। उनले आफ्नै छोरी ज्ञानु दाहालको क्यान्सर रोगको उपचारका सिलसिलामा दिल्ली जाने क्रममा प्रीतम सिंहले आफू र आफ्नो परिवारलाई धेरै सहयोग गरेको स्पष्ट पारेका छन्। प्रीतम सिंहको मेरो परिवारप्रति सधैँ माया छ, प्रचण्डले भने। हवस् त, अहिलेलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।